तीन मिस्टेक जसले मेरो माइन्डसेटलाई चेन्ज गर्यो। फर्स्ट मिस्टेक, न्यू प्रडक्ट क्रिएसन। एकजनाले भनेको थियो कि नयाँ प्रडक्ट स्टार्ट गर्नु त्यसपछि मार्केटमा डेफिनेटली चल्छ भनेर। बट मैले त्यसरी नै नयाँ प्रडक्ट स्टार्ट गरेँ र त्यसपछि फाइनल्ली प्रडक्ट बनाइसकेपछि थाहा भयो कि त्यसको खासै डिमान्ड नै रहेनछ र त्यसले गर्दा मेरो फुल 1 मन्थको मेहनत खेर गयो। मिस्टेक नम्बर 2, लङ टर्म भिजन राख्नु भनेर। मैले त्यसरी नै कसैले कुरा सुनेर लङ टर्मको लागि प्लानिङ गरेँ, प्रिपरेसन गरेँ, धेरै मेहनत गरेँ र त्यसपछि फाइनल्ली मैले 2 मन्थ पछि एउटा प्रडक्ट लन्च गरेँ, बट त्यो प्रडक्ट पनि फेल भयो। मिस्टेक नम्बर 3, सेल्फ एफर्ट जेनेरेट। यो चाहिँ एकदमै सुन्दा अचम्म पनि लाग्यो र अलिकति कस्तो पनि भएको होला। सो बिना उत्पादन नै सेल गर्नुस् भनेर। यो कुरालाई अब धेरैलाई सोच्न बाध्य बनाउँछ के हो भनेर। बट यसलाई मैले धेरै सोचेँ, धेरै इम्प्लिमेन्ट गरेँ, धेरै प्लानिङ गरेँ, धेरै रिसर्च गरिसकेपछि मात्र मैले यो कुरा अलिकति बुझेँ र यसलाई फाइनली मैले लन्च पनि गरेँ र त्यसपछि भने प्रब्लम अझ ठुलो आइदियो। तर पनि त्यो प्रब्लम सँगसँगै सोलुसन पनि आउँदै थियो। यसमा त मैले विभिन्न अपर्च्युनिटी सँगसँगै धेरैभन्दा धेरै अब्स्टेकलहरू पनि फेस गर्नु पर्यो, जसबाट धेरै कुरा सिकायो, यसबाट रिजल्ट पनि दियो र फाइनली यसले काम पनि गर्यो। यी 3 मिस्टेकबाट मैले के सिकेँ भने मिस्टेक हुन्छ भनेर काम नगर्नु भन्दा मिस्टेक गरेर केही सिक्नु नै ठुलो हो भनेर मैले शिक्षा हासिल गरेँ।